हामी अरु स्टेपमा यसो जान्छौं फेरि यो शेड्युल 2 को चाहिँ एउटा हामी ट्राई गर्छौं यो चाहिँ हामी अस्मिता पब्लिकेसनको बुकको क्वेशन नम्बर 6 क्वेशन नम्बर 6 सर यो नोट पुरै एला भयो क्वेशन नम्बर 6 होइन त यो क्वेशन नम्बर 6 को यो क्वेशन अलिकति लामो नै हुन्छ तर यसलाई हामीले आफूलाई आवश्यक पर्ने कुराहरु हेर्ने सबभन्दा पहिला हामीलाई कुन मन्थ सोधेको हो हेर्नु पर्यो सबभन्दा पहिलो कुरा हेर्ने भनेको हामीलाई कुन मन्थको बारेमा सोधेको हेर्नु पर्यो हामीलाई कुन मन्थको बारेमा सोधेको छ त यहाँनिर रिक्वायर्डमा फर्स्ट 3 मन्थ भनेको छ फर्स्ट 3 मन्थ 2075 भनेसी यो वैशाख जेठ असारको बारेमा सोधेको हामीलाई वैशाख जेठ असार त्यसै कारणले गर्दा हामीले वैशाख जेठ असारलाई लिन्छौं र एउटा एक्स्ट्रा महिना साउनलाई पनि लिन्छौं हामी लिन्छौं यति डेटा हामीले सुरुमा लिनुपर्ने भयो हामीले पहिलो 3 महिनाको लागि बनाउँदै छौं त्यसकारणले गर्दा पहिलो 3 महिनाको र एउटा एक्स्ट्रा महिनाको गरेर 4 महिनाको सेल्सलाई हामीले बजेटेड सेल्सलाई चाहिँ लिन्छौं त्यो भन्दा अगाडिको सेल्स भनेको चाहिँ एक्चुअल सेल्स हो लास्ट इयरको त्यो चाहिँ एक्चुअल सेल्सहरु दिए पनि हुन्छ अब यति हेरिसकेपछि हामीले यसको लागि फर्म्याट रेडी गर्छौं हिजोको जस्तै यही फर्म्याट नै यस्तै भयो वैशाख जेठ असार भएकै हुनाले सेम यस्तै फर्म्याट बन्यो र यसमा कम्पनीको नाम हामीलाई दिएको थियो नेशनल ट्रेडिङ लिमिटेड कम्पनी र यसमा मर्केन्डाइज पर्चेज बजेट फर द फर्स्ट 3 मन्थ एन्डिङ असार भनेर बनायौं यसपछि सबभन्दा पहिला हामीले यसरी वैशाख जेठ असार अनि टोटल अनि श्रावण भनेर लेख्यौं र लेखिसकेपछि यहाँ सेल्स भ्यालुहरु पुट गरौं सेल्स भ्यालुहरु 4 लाख सबभन्दा पहिला 4 लाख छ त्यसपछि 4,50,000 4,50,000 र त्यसपछि 4 लाख छ र श्रावणमा चाहिँ 5 लाख छ श्रावणमा चाहिँ 5 लाख यसरी पुट गर्ने पहिला सेल्स भ्यालुहरु पुट गर्ने सेल्स अमाउन्टहरु राख्ने यसरी सेल्स अमाउन्ट राखिसकेपछि हामीले यो 3 वटा महिनाको सेल्सलाई चाहिँ जोड्ने माथिको 3 वटाको जोड्दाखेरि कति भयो हेरौं त कति भयो 1250 हो 1250 भयो यसरी हामीले सेल्स भन्ने कोलमको काम सक्यायौं सेल्स भन्ने यो सेकेन्ड कोलमको काम यति हो अब थर्ड कोलमको लागि हामीले एउटा इन्फर्मेसन हेर्नुपर्छ सीओजीएस राख्नको लागि हामीले ग्रस प्रॉफिटको इन्फर्मेसन हेर्नुपर्छ क्वेशनमा ग्रस प्रॉफिट सम्बन्धी कुरा कहाँनिर दिएको छ यसो खोजौं ग्रस प्रॉफिट सम्बन्धी इन्फर्मेसन कहाँनिर छ यसो खोजौं त क्वेशन त धेरै लामो छ त्यसमा ठ्याक्क हाम्रो आँखा पुग्नु पर्यो ग्रस प्रॉफिटमा ग्रस प्रॉफिट भन्ने कुरा कहाँनिर छ हेरौं त ग्रस प्रॉफिट कति छ त 50% भनेसी अब 100 बाट 50% घटाउँदा कति बाँकी रह्यो 100 बाट 50% घटाउँदाखेरि 50% नै बाँकी रह्यो त्यसै कारणले अहिले हामीले राख्नु पर्ने पर्सेन्ट भनेको 50% नै हो भन्ने कुरा बुझ्नु पर्यो फेरि यहाँको 50% राखेको होइन नि 100 बाट 50% घटाएर राखेको हो त्यो चाहिँ बुझिराखौं है 100% माइनस यहाँ दिएको 50% घटाउँदाखेरि 50 नै आको भएर त्यस्तो सेम भएको हो नि 50% गर्दै राखौं अब यो सबै 50% गर्दै गर्दै राखौं त कति हुन्छ 50% गर्दाखेरि यसको ठ्याक्कै आधा हुन्छ हिसाब गर्न सजिलो भयो ठ्याक्कै आधा हुन्छ 4 लाख को 2 लाख हुन्छ 4,50,000 को 2,25,000 हुन्छ र यो 4 लाख को पनि 2 लाख हुन्छ र यो 12,50,000 को 6,25,000 हुन्छ
र यो तलको 5 लाखको 2,50,000 हुन्छ। यसरी सबै 50% गर्दै राख्यौं हामीले। सबैको 50%। हो, सबैको 50%। बुझ्यौ नि? यो सीओजीएस निकालेको बुझ्यौ नि? बुझियो सर। हजुर। यसरी सीओजीएस निकालेपछि अब यो सेल्सलाई हेर्नु पर्दैन भनेको छु मैले। यो सेल्सलाई हेर्नु पर्दैन, सेल्सलाई हेर्नु पर्दैन। अब सीओजीएस बाटै हुन्छ सबै काम। अब हामीले क्लोजिङ स्टकको लागि के पढ्नुपर्छ भनेको थियौं त? यहाँनिर इन्भेन्ट्री पोलिसी पढ्नुपर्छ भनेको थियौं। इन्भेन्ट्री पोलिसी कहाँनिर छ यसो हेरौँ। इन्भेन्ट्री पोलिसी कहाँनिर दिएको होला क्वेसनले भनेर यसो हेर्न पर्यो। क्वेसन त लामो छ, त्यहाँनिर इन्भेन्ट्री पोलिसीको कुरा कहाँनिर छ भनेर यसो हेर्दै जाउँ त। कहाँनिर छ होला इन्भेन्ट्री पोलिसीको कुरा? नेक्स्ट मन्थ हो। द कम्पनी हैज अ पोलिसी टु किप इनफ इन्भेन्ट्री। इनफ इन्भेन्ट्री भनेपछि अब 100% को कुरा आयो। जति छ नेक्स्ट मन्थमा त्यतिको कुरा आइहाल्यो। इनफ इन्भेन्ट्री इच मन्थ टु मिट द सेल्स फोरकास्ट अफ नेक्स्ट मन्थ भनेको छ। नेक्स्ट मन्थको सेल्स जति छ त्यसको इनफ हुने गरी भनेको 100% बराबर हुने गरी, इक्वल हुने गरी हामीले इन्भेन्ट्री राख्नुपर्छ। इन्भेन्ट्री भन्नाले यहाँ क्लोजिङ स्टक भनेर बुझ्नु पर्यो। इन्भेन्ट्री भनेकै क्लोजिङ स्टक। त्यस कारणले गर्दा हामीले नेक्स्ट मन्थको सेल्सबाट राख्ने भनेको छ, तर हामीले राख्दा चाहिँ सीओजीएस बाट राख्नुपर्छ। क्वेसनले हामीलाई सेल्सबाट भन्छ, तर झुक्केर सेल्सबाट राख्ने होइन। यसरी सीओजीएस बाट हामीले राख्नुपर्छ। यसरी तल्लो एमाउन्टलाई चाहिँ माथिल्लोपट्टि यसरी सार्दै लैजानु पर्यो। यो तलको 2,25,000 लाई यहाँ माथिल्लोपट्टि लैजाने। यो 2,25,000 लाई लैजाने। यो 2,25,000 माथिल्लोपट्टि गयो र यो 2 लाख यहाँनिर गयो। यहाँ यारो देखाएको नि छ, यारोबाट नि बुझ्ने, यारोबाट पनि बुझ्ने है। र यो यहाँनिर तलको 2,50,000 यहाँनिर गयो। फेरि त्यो टोटलबाट लैजाने होइन नि, टोटल त पछि यहाँ गरेको कुरा हो नि त। फेरि टोटलको लैजाला यहाँ माथिल्लोपट्टि, टोटलको होइन साउन महिनाको लैजाने। यसरी हामीले क्लोजिङ स्टक बनायौं। त्यो साउन महिना दिएको पनि यसकै लागि हो, यही माथि लैजानुपर्छ भनेर दिएको हो। बुझ्यौ नि? क्लोजिङ स्टक भनेको जहिले नेक्स्ट मन्थको राख्ने हो। अब इनफ भन्यो भने जति छ त्यति राख्ने, 100% राख्ने। कहिलेकाहीँ हाफ भन्छ, कहिलेकाहीँ 50% भन्ला, कहिलेकाहीँ 80% भन्ला, त्यही अनुसार राख्नुपर्छ। यति राखिसकेपछि अब यहाँ टोटलमा लेख्नुपर्ने हुन्छ हामीले। टोटलमा लेख्दाखेरि जोड्ने होइन, टोटलमा लेख्दाखेरि जोड्ने होइन, लास्टमा जे छ त्यही लेख्ने। लास्टमा 2,50,000 छ, यही 2,50,000 लाई तलपट्टि लेख्ने, जोड्ने होइन। क्लोजिङ स्टकको टोटल भनेको जोड्ने होइन। बुझ्यौ? क्लोजिङ स्टक सम्मको कुरा बुझ्यौ नि? बुझ्यो सर। अब टोटल निड भनेको यो दुईटालाई जोड्ने हो। E इक्वल टु C प्लस D भनेको छौं नि हामीले। E इक्वल टु C प्लस D भनेको यो C भन्ने कोलम, यो D भन्ने कोलम, दुईटालाई सिधा सिधा जोड्दै राख्ने। 2 लाख प्लस 2,25,000 कति हुन्छ? 4,25,000 भयो। अनि यो 2,25,000 प्लस 2 लाख कति हुन्छ त? यो पनि 4,25,000 हुन्छ। र यो 2 लाख र 2,50,000 ले 4,50,000 हुन्छ। अब टोटल पनि अनि यो 6,25,000 र 2,50,000 जोड्दा कति हुन्छ? 8,75,000 हुन्छ। यसलाई पनि यतैबाट जोड्ने भनेको छु, माथिबाट जोड्ने होइन। माथिबाट जोड्ने होइन, यतैबाट जोड्नु पर्यो है, यतैबाट जोड्नु पर्यो। यसरी 1300 बाट जोड्नु पर्यो, माथिबाट जोड्यो भने मिस्टेक हुन्छ। टोटल निडसम्म आइपुगिसकेपछि अब ओपनिङको लागि, ओपनिङ भनेको के हो त? क्लोजिङ अफ प्रिभियस मन्थ। ओपनिङ भनेको क्लोजिङ अफ प्रिभियस मन्थ भनेपछि प्रिभियस मन्थ भनेको माथिल्लो मन्थको तल्लो मन्थमा झार्नु पर्यो। यसरी यारो देखाएको छ, त्यही भएर माथिल्लो मन्थको चाहिँ तल्लो मन्थमा झार्नु पर्यो। यो 2,25,000 लाई यहाँ तल ल्याउनु पर्यो र यो 2 लाखलाई फेरि यहाँनिर ल्याउनु पर्यो र यसलाई चाहिँ तल लैरहनु पर्दैन, किनभने हामीले असारसम्मको मात्रै हिसाब गर्ने हो। यसलाई लगेर साउनमा राखिरहनु पर्दैन। अहिलेलाई यो लगेर साउनमा राख्नु परेन। तर यहाँ सुरुको कोठा चाहिँ हाम्रो खाली बस्यो। सुरुको कोठा खाली बस्यो। यसमा के राख्ने भन्दाखेरि यदि हामीलाई ब्यालेन्स सिटसँग रिलेटेड कुराहरू केही दिएको छ,
ब्यालेन्स सिटको एसेट साइड्समा हुने इन्भेन्ट्री लास्ट इयरको इन्भेन्ट्री दिएको छ भने त्यसलाई हेरौँ, छैन भने त्यसपछि विचार गरौँला। एकचोटि क्वेसनमा हेरौँ त। एकचोटि क्वेसनमा हेर्दाखेरि हामीलाई ब्यालेन्स यो ब्यालेन्स सिटको चाहिँ लास्ट इयरको ब्यालेन्स केही दिएको छ कि छैन हेरौँ त। दिएको छ, इन्भेन्ट्री अफ मर्केन्डाइज भनेर दिएको छ नि, त्यो भनेको लास्ट इयरको ब्यालेन्स सिटको डेटा दिएको हो। ब्यालेन्स सिट बनाएर चाहिँ दिएको छैन, तर ब्यालेन्स सिट भित्रको एमाउन्ट भनेर दिएको छ लास्ट इयरको ब्यालेन्स भनेर हो। यो चाहिँ इन्भेन्ट्री अफ मर्केन्डाइज भनेको यो क्लोजिङ स्टक हो। यो कहिलेको क्लोजिङ स्टक हो त? चैत्रको क्लोजिङ स्टक हो। चैत्रको लास्ट इयर भनेपछि त चैत्र भयो नि। यो हो चैत्रको क्लोजिङ स्टक भएको हुनाले हामीलाई चाहिँ वैशाखको ओपनिङमा आएर यही 2 लाख भन्ने हो। यही 2 लाखलाई यहाँनिर ओपनिङमा ल्याएर राख्नु। यदि यो नदिएको भए हामीले यसलाई यसरी माथि लगेर यसलाई ल्याउनु पर्ने हुन्थ्यो। यहाँनिर जसरी यो सबै मासतिर गएको छ नि, यो पनि मासतिर जान्थ्यो नि, यसै गरी यसो मासतिर र मासतिर गएर त्यही तल आउँदा यही 2 लाख यहाँ आइपुग्थ्यो। यदि त्यो नदिएको भए हामीले त्यसरी निकाल्थ्यौँ। क्लोजिङ स्टक चाहिँ कस्टमर राख्ने कि सेल्सलाई राख्ने छ? यो सेल्सलाई मैले यहाँ ब्ल्याक गरेर यो किन छोपेको होला? छोपेको किन होला मैले सेल्सलाई? सेल्सबाट राख्ने भए त मैले यसलाई छोप्दिन थिएँ होला। सेल्सलाई हेर्नु हुँदैन भनेर मैले यहाँ सेल्सको एमाउन्ट पुरै ब्ल्याक गरिदिएको छु है, डार्क बनाइदिएको छु, हेर्न हुँदैन भनेर। त्यसलाई सेल्सको एमाउन्ट हेर्ने नै होइन हामीले है। क्वेसनमा सेल्स फोरकास्ट भन्ने आउन नि कन्फ्युज भएको छु। हिजोको क्लास मिस गर्नुभयो कि जस्तो छ तपाईले? हो मैले मिस गरेँ। हिजो मैले भनेको थिएँ यो किन सिओजिएसलाई युज गरिन्छ भने हामीले बजेटिङ भनेको इन्टरनल रूपमा म्यानेजरले युज गर्ने कुरा हो, बाहिर अरूलाई देखाउने कुरा हो त यो होइन नि। म्यानेजरले आफूले इन्टरनल रूपमा युज गर्ने कुरा हो। अब हामीले इन्टरनल रूपमा हामीले आफूसँग भएको सामानलाई भन्दाखेरि, जस्तो तपाईँको एउटा फेन्सी पसल छ, तपाईँले पाइन्ट बेच्न राख्नु भएको छ, 2500 रुपियाँ भनेर ट्याग लगाएर राख्नु भएको छ, तर त्यो पाइन्ट त तपाईँले 1200 रुपियाँमा किनेर ल्याएको हो नि त। त्यो तपाईँलाई टोटल कस्ट 1200 परेको छ भने त्यो पाइन्टलाई हेरेर तपाईँले मनमने 2500 भन्नुहुन्छ कि 1200 भन्नुहुन्छ होला तपाईँले आफूले इन्टरनल रूपमा इभ्यालुएसन गर्दा। त्यो पाइन्ट त त्यहाँ झुनिरहेको छ, बेचेको छैन भने तपाईँले 1200 नै भन्नु पर्यो नि आफूलाई भित्र मनमा त। बाहिर अरू ग्राहकलाई पो 2500 भने त तपाईँले आफूले आफ्नो सामानको इभ्यालुएसन गर्दा त्यसको कस्ट भ्यालुमै गर्नु पर्यो नि। नाफा त बेचेपछि आउने हो नि त। सेल्स भनेको त नाफा सहितको मूल्य हो। नाफा त भोलि बेचेपछि आउने कुरा हो। अब बेचेकै छैन, सामान झुनिरहेको छ पसलमा, पहिले त्यसलाई 2500 भनेर इभ्यालुएसन गर्न त मिलेन नि। त्यस कारणले गर्दा हामीले क्लोजिङ स्टकको इभ्यालुएसन गर्दाखेरि कस्ट भ्यालुबाट गर्नुपर्छ। त्यसैले कस्ट भ्यालु भनेको कस्ट अफ गुड्स सोल्ड हो, सेल्स भ्यालुलाई हामीले हेर्दैनौँ। तर क्वेसनले भन्दाखेरि चाहिँ सेल्स भनेको हुन्छ र त्यही सेल्सबाट त हामीले सिओजिएस बनाएको हो। त्यसपछि सिओजिएसलाई मात्र युज गर्छौँ, यो सेल्सलाई युज गर्दैनौँ यो भन्दा पछाडिको क्याल्कुलेसनमा है। हिजो मैले यो भनेको थिएँ, हिजोको क्लास मिस गर्नु भएछ, त्यही भएर। यति गरेपछि हामीले ओपनिङ स्टकसम्म पुग्यौँ। अब ओपनिङ स्टकसम्म पुगेपछि यो ओपनिङको टोटलमा कुन राख्ने होला? ओपनिङको टोटलमा मैले हिजो यो फिगर समेत बनाएर भनेको थिएँ, हाम्रो एउटा क्वार्टरको पिरियडको हामीले गर्दैछौँ हिसाब। यो 3 महिनाको एउटा क्वार्टर हो। यदि फर्स्ट क्वार्टर भन्यो भने यसलाई फर्स्ट क्वार्टरको ओपनिङ कुन हो र क्लोजिङ कुन हो त? ओपनिङ भनेको वैशाख मात्रै हो। हामीले यसलाई जेठलाई ओपनिङ भन्न मिल्दैन, यसमा असारको 1 गतेलाई नै ओपनिङ भन्न मिल्दैन। त्यसैले फर्स्ट वैशाखलाई ओपनिङ भन्छौँ र 31 असारलाई क्लोजिङ भन्छौँ यो फर्स्ट क्वार्टरको। त्यसैले हामीले क्लोजिङ राख्दा चाहिँ अन्तिमको राख्छौँ र ओपनिङ राख्दा चाहिँ पहिलो फर्स्टको लाई नै राख्छौँ। टोटलमा फर्स्टको लाई नै राख्छौँ हामी। यसरी हामीले फर्स्ट ओपनिङलाई नै टोटलमा लेखिसकेपछि अब हामी अन्तिम कोलममा पुग्यौँ, पर्चेज भन्ने कोलममा पुग्यौँ। अन्तिममा पर्चेज भनेको जी बराबर ई माइनस एफ लेखेको छौँ। ई माइनस एफ भनेको यो टोटल निड भनेको ई भन्ने कोलम र ओपनिङ भनेको एफ भन्ने कोलम। टोटल निडबाट ओपनिङ घटाउँदै राख्ने, टोटल निडबाट ओपनिङ घटाउँदै राखौँ त 425बाट 2 घटाउँदा 225 भयो, 425बाट 225 घटाउँदा 2 भयो र 450बाट 2 घटाउँदा 250 भयो। यसरी राखिसकेपछि अब यो पर्चेजको टोटल गर्दियौँ। टोटल गर्दाखेरि यता माथिबाट गरे नि हुन्छ, यताबाट घटाएर निकाले नि हुन्छ। यहाँ चाहिँ यो 875बाट 2 घटाउँदा कति हुन्छ?
यो लास्टमा चाहिँ यताबाट जोडे पनि यताबाट घटाए पनि सेम आउनु पर्यो। यसरी हामीले पर्चेज बजेट 675 अब यसमा यो लास्टको यो लेखिरहनु पर्दैन नि, यो बुझ्नको लागि मात्रै लेखिदिएको हो, यो लेखिरहनु जरुरी हुँदैन। ओपनिङ स्टकको टोटल ब्यालेन्स कसरी आयो 2 लाख? कसरी आयो होला ल भन्नुस् त, एकचोटि भन्न ट्राई गर्नुस् त, यो ओपनिङको टोटल यो कसरी आयो होला 2 लाख यहाँ? ल भन्नुस् त एकचोटि, ट्राई गर्नु न, ट्राई गर्नु। फर्स्ट क्वार्टरको 3 महिना भनेको एउटा क्वार्टर हो कि होइन? 3 महिनालाई हामीले एउटा पिरियड क्वार्टर मानेर हिसाब गरिरहेको छौँ। फर्स्ट क्वार्टर भनेको 3 महिना हो, त्यसको ओपनिङ भनेको कुन चाहिँ होला? 2 लाख हो। यो फर्स्ट वैशाखलाई मात्रै ओपनिङ भन्न मिल्छ क्या? हामीले ओपनिङ त सबैको लेखेको छौँ, तर वास्तविक ओपनिङ चाहिँ वैशाखको मात्रै हो। त्यही भएर हामीले वैशाखको लागि नै टोटलमा लेखेको। यो मन्थहरूलाई चाहिँ भर्टिकल राखेर गरे भने कन्फ्युज हुन्छ। अब बुकमा चाहिँ यो भर्टिकल रूपमा यसरी तलतिर लगेर गरेको छ होइन? अनि यसमा चाहिँ यसरी मैले यसरी गराएको छु। भर्टिकलै राखेर गरे। यसरी गर्दा नै सजिलो हुन्छ है। अब यो हेर्दाखेरि पहिलोचोटि भएर होला, नत्र त्यो तलतिर राख्नु भन्दा यसरी राख्नु नै सजिलो हुन्छ। भयो यो यसमा अरू केही कन्फ्युजनहरू छ? भनौँ त केही कन्फ्युजनहरू छ भने भनौँ यसमा। छैन सर यसमा चाहिँ। नेक्स्ट गरौँ। अब यस्तै यस्तै टाइपकै क्वेसनहरू आएको हुन्छ। यही हो क्लोजिङको चाहिँ इन्भेन्ट्री पोलिसी एउटा मेन बुझ्नु पर्यो, इन्भेन्ट्री पोलिसी बुझ्नु पर्यो, ग्रस प्रफिटको पर्सेन्टेज हेर्नु पर्यो र ओपनिङ स्टकको लागि ब्यालेन्स सिटमा हेर्नु पर्यो। त्यति कुरा नै हो, अरू यसमा थप केही पोइन्टहरू त्यस्तो खासै हुँदैन। अब क्वेसन गर्दै जाँदा केही नयाँ कुरा आयो भने त्यतिखेर भनौँला। अब हामी सेकेन्ड स्टेपको लागि फर्मेट बनाउँछौँ। सेकेन्ड स्टेप भन्नाले अब हाम्रो सेड्युल अनुसार चाहिँ थर्ड स्टेप है, किनभने हामीले सेल्सलाई फर्स्ट स्टेप, यसलाई सेकेन्ड भनेको छौँ, त्यही भएर अब थर्ड स्टेपको कुरा गरौँ। थर्ड स्टेप भनेको अत्यन्तै इम्पोर्टेन्ट स्टेप। अब क्यास रिसिभ एन्ड पेमेन्ट बजेट, यसलाई हामी सर्टकटमा क्यास बजेट मात्रै पनि भन्छौँ, क्यास रिसिभ एन्ड डिस्बर्समेन्ट बजेट पनि भन्छौँ। र यो पनि यसै गरी 3 महिनाको बनाउने हो। यसको लागि पहिला फर्मेट कस्तो हुन्छ अलिकति हेरौँ, अनि त्यसपछि है कति स्पेस चाहिन्छ, के चाहिन्छ भन्ने कुरा विचार गरेर टेबल बनाऊ। नम्रताजी एकैछिन म्युटमा बस्दिनुहोस् है, तपाईँको ब्याकग्राउन्ड आवाज आइरहेछ।
यो टेबल चाहिँ फुल एक पेजकै बनाउने फुल्ली एक पेजको र यसमा यो पार्टिकुलर्सको लागि अलिकति ठुलो कोलम स्पेस राख्ने र अरूको लागि चाहिँ ठिकै ठिकै खालको राख्दा हुन्छ है। अरूको लागि ठिक ठिकै राख्ने, यो पार्टिकुलर्सको लागि चाहिँ अलिकति ठुलो होस्, पार्टिकुलर्समा अलिकति ठुलो होस्, अरू चाहिँ ठिकै ठिकै भए नि हुन्छ। अब यो क्याश बजेट भनेको के हो अलिकति बुझौँ पहिला। क्याश बजेट भनेको के हो भन्ने कुरा बुझ्नु अघि सबभन्दा पहिला हाम्रो जुन एकाउन्टिङ सिस्टम हुन्छ त्यो एकाउन्टिङ सिस्टम दुई प्रकारको हुन्छ। एउटा क्याश बेसिस हुन्छ र एउटा एक्युरल बेसिस हुन्छ। क्याश बेसिस र एक्युरल बेसिस भन्ने हुन्छ नि, एकाउन्टिङ दुईवटा सिस्टम हुन्छ नि। क्याश बेसिस र एक्युरल बेसिसले के भन्छ भने क्याश बेसिसले कुनै पनि ट्रान्ज्याक्सनको पैसा आएपछि अथवा पैसा गएपछि मात्रै त्यसको रेकर्ड राख्छ। पैसा जहिले आएको हो त्यही डेटमा रेकर्ड राख्छ र पैसा जहिले तिरेको हो त्यही डेटमा राख्छ। त्यसलाई क्याश बेसिस भनिन्छ। र एक्युरल बेसिसले चाहिँ ट्रान्ज्याक्सन भएको दिनलाई चाहिँ, ट्रान्ज्याक्सन भएको डेटलाई चाहिँ त्यसले रेकर्ड गर्छ। जुन दिनमा ट्रान्ज्याक्सन भयो त्यही दिनलाई रेकर्ड गर्छ। पैसा कहिले आयो कहिले गयो भन्ने कुराको मतलब गर्दैन। त्यो चाहिँ एक्युरल बेसिस हो। अब यो क्याश बजेट भएको हुनाले यो क्याश बेसिसमा, यो चाहिँ क्याश बेसिसमा आधारित रहेर यो यसमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ। त्यसैले यसमा पैसा आएको र गएको ठ्याक्कै टाइम त्यसको मन्थ अनुसार हामीले रेकर्ड गर्छौँ। जुन महिनामा पैसा आएको हो त्यही महिनामा त्यसको कुरा रेकर्ड हुन्छ र जुन महिनामा पैसा तिरेको हो त्यही महिनामा त्यही एमाउन्ट चाहिँ रेकर्ड हुन्छ। र क्याश बजेटको टोटल 3वटा पार्टहरू हुन्छ। क्याश बजेटभित्र टोटल 3वटा पार्टहरू हुन्छ है, त्यो कुरा बुझ्नु पर्यो। क्याश बजेटभित्र के हुन्छ त 3वटा पार्टहरू हुन्छ। पहिलो कुरा त क्याश बजेट भन्ने बित्तिकै हामीले के बुझ्यौँ त, यो चाहिँ क्याश बेसिसमा आधारित हुन्छ। क्याश बेसिस एकाउन्टिङमा आधारित हुन्छ। यो पहिलो पोइन्ट, यो कुरा बुझ्नु पर्यो। र यसमा 3वटा पार्टहरू हुन्छन्। यसमा 3वटा पार्टहरू हुन्छ। 3वटा पार्ट के हुन्छ त भन्दाखेरि यसमा पहिलो पार्ट हुन्छ रिसिभ सम्बन्धी, पैसा लिएको सम्बन्धी कुरा, रिसिभ पार्ट। र दोस्रो कुरा हुन्छ पेमेन्ट पार्ट, हामीले कति पैसा तिर्यौँ भन्ने कुरा। र अन्तिम पार्ट हुन्छ फाइनेन्सिङ पार्ट, भनेको त्यसलाई पैसा म्यानेज गर्ने पार्ट। जस्तो हामीलाई पैसा पुग्यो कि पुगेन, पैसा बढी भयो कि पैसा अपुग भयो कि, पैसा बढी भयो भने के गर्ने, पैसा पुगेन भने कसरी मिलाउने, त्यसको कसरी म्यानेज गर्ने भन्ने कुराहरू, त्यस्ता कुरासम्म रिलेटेड कुरा फाइनेन्सिङ पार्ट हुन्छ। 3वटा पार्ट हुन्छ यसमा। र पहिलो पार्टमा चाहिँ यसले पैसा आएको कुराहरू कहाँबाट आयो भन्ने कुराहरू रेकर्ड गर्छ। दोस्रो पार्टमा पैसा तिरेको कुरा रेकर्ड गर्छ। यसरी 3वटा पार्टमा हामीले गर्नुपर्ने हुन्छ। र यो लगभग एक हिसाबले यो क्याश फ्लो स्टेटमेन्टसँग अलिकति रिलेटेड पनि हुन्छ। जस्तो हामीले क्याश फ्लो स्टेटमेन्टहरू पढ्यौँ नि होइन त, क्याश फ्लो स्टेटमेन्टहरू धेरै ठाउँमा पढ्दै आएको हो, हामीले +2 देखि पढ्दै आएको कुरा हो। यो एक हिसाबले अलिअलि क्याश फ्लो स्टेटमेन्टसँग मिल्दोजुल्दो पनि हुन्छ। क्याश फ्लो स्टेटमेन्टसँग राखेको कुराहरू जस्तै जस्तै देखिन्छ यसमा। तर क्याश फ्लो स्टेटमेन्ट जस्तो यसमा त्यो अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज, फाइनेन्सिङ एक्टिभिटिज भनिरहने कुरा होइन। क्याश फ्लो स्टेटमेन्टमा जस्तो 2टा इयरको ब्यालेन्स सिट हेरेर गर्ने कुरा नि होइन यो। तर हामीले रेकर्डिङ गर्ने कुरा चाहिँ लगभग उस्तै हुन आउँछ। अब यसमा हामीले पत्ता लगाउने कुरा भनेको वैशाख 1 गतेको क्यास त हामीसँग हुन्छ। कहाँ हुन्छ त भन्दाखेरि चैतको अन्तिम दिन बनाएको ब्यालेन्स सिटको क्यास नै, चैतको अन्तिम दिन बनाएको ब्यालेन्स सिटमा रहेको एसेट्सको क्यास नै हाम्रो वैशाख 1 गतेको क्यास हो। वैशाख 1 गतेको ओपनिङ क्यास ब्यालेन्स त हामीसँग भइ नै हाल्छ। वैशाख 1 गतेको ओपनिङ क्यास ब्यालेन्स हुन्छ ब्यालेन्स सिटमा। र हामीले यसको माध्यमबाट असारको अन्तिम दिनको पैसा हामीले पत्ता लगाउनु पर्यो। प्रत्येक महिनाको अन्तिम दिनको पैसा र अन्तिममा गएर असारको अन्तिम दिनमा कति पैसा हामीसँग हुन्छ भन्ने कुरा फाइन्ड आउट गर्नुपर्ने छ। त्यसैले वैशाखको ओपनिङबाट हाम्रो हिसाब सुरु भयो। र सुरु भइसकेपछि यो जेठको ओपनिङ त हामीलाई अहिले थाहा छैन। जबसम्म वैशाखको क्लोजिङ थाहा हुँदैन, यो थाहा हुँदैन। त्यस कारणले गर्दा जेठ र असारको ओपनिङ हामीलाई एकछिनको लागि खाली नै बस्छ। वैशाखको ओपनिङमा हामीले कहाँबाट ल्यायौँ रे यो पैसा, ब्यालेन्स सिटको। यस्ता कुराहरू नोट गरिराखौँ है, यो प्रत्येक पोइन्टहरू कहाँबाट आयो भन्ने कुरा। हामीलाई क्वेसनले ब्यालेन्स सिट दिएको हुन्छ लास्ट इयरको, त्यो ब्यालेन्स सिटको एसेट साइड्समा रहेको क्यास ब्यालेन्सलाई ल्याएर ओपनिङमा राख्ने पहिला। र यो राखेपछि अब हामी पैसा आएको कुराहरूको रेकर्ड सुरु गर्छौँ, एड गर्छौँ।
क्यास रिसिप्टहरु याड गर्छौं। हामीले केबाट पैसा लिने प्लान गरेको छौं त, केबाट पैसा लिने प्लान बनाएको छौं, त्यो प्लान अनुसारको हामीले गर्छौं। सबभन्दा पहिलो कुरा, एउटा ट्रेडिङ कम्पनीले, एउटा व्यापार गर्ने कम्पनीले उसको रिसिप्ट भनेको, उसको मेन आम्दानी भनेको केबाट हुन्छ त? सामानको बिक्रीबाट हुन्छ, सेल्सबाट। मुख्य उसको डाइरेक्ट इन्कम भनेकै सेल्स हो। अरु कुरा भनेको त इन्डाइरेक्ट कुराहरु हो, अरु इन्कम हुन नि सक्छ नहुन नि सक्छ। उसको मुख्य इन्कम भनेकै सेल्स हो। त्यसकारणले गर्दा पहिलो कुरा आउँछ सेल्सको कुरा आउँछ, सेल्स। सेल्सको कुरा आइसकेपछि सेल्स पनि दुई प्रकारको हुन्छ, विशेष गरी सेल्स दुई प्रकारको हुन्छ र त्यो मध्ये पनि सबभन्दा पहिला पैसा आउने भनेको क्याश सेल्सबाट हो। र क्याश सेल्स चाहिँ टोटल सेल्सको कति पर्सेन्टेज छ? अब त्यो पर्सेन्टेज हामीलाई दिएको हुन्छ र त्यसलाई हामीले सेम मन्थमा चाहिँ त्यो पैसा हामीले प्राप्त गर्छौं। जस्तो टोटल सेल्स जस्तो हामीलाई मानव क्वेशनमा चाहिँ वैशाख महिनाको टोटल सेल्स 4 लाख दियो भने त्यो 4 लाख रुपैयाँ पुरै क्याशमा बेचेको हो कि होइन, क्रेडिट पनि हो कि? यदि क्रेडिट हो भने कति चाहिँ क्याश हो, त्यो कुरा हामीले क्रेडिट पोलिसीबाट थाहा पाउँछौं। त्यसलाई क्रेडिट पोलिसी भन्छ। क्रेडिट पोलिसीमा चाहिँ अब कति क्रेडिट कति क्याश भनेर छुट्याइदिएको हुन्छ। जस्तो यहाँनिर वैशाखको 4 लाखमा क्रेडिट सेल्स 80% भनेपछि बाँकी रहेको 20% चाहिँ क्याश सेल्स हुन्छ। बाँकी रहेको 20% चाहिँ हामीले सुरुमा राख्नु पर्यो, किनभने क्याश सेल्स गर्ने बित्तिकै तत्काल पैसा हातमा पर्छ। अहिले भर्खरै बेच्यो भने अहिले भर्खरै हातमा पर्यो तत्कालै, त्यही भएर तत्कालै त्यसलाई राख्ने हुनाले त्यसलाई सेम मन्थ भनियो। सेम मन्थ भनेको जति उतिखेरै बेच्ने बित्तिकै उतिखेरै त्यही बेलामा हामीले पैसा पायौं र त्यो पर्सेन्टेजको आधारमा राख्नु पर्यो। 20% हो कि अब 15% हो कि 10% हो कि कति पर्सेन्ट हो, त्यो क्वेशन पढेपछि थाहा हुन्छ। त्यो राख्छौं हामी। त्यसपछि अब बाँकी रह्यो उधारोमा बेचेको कुरा। उधारोमा बेचे पनि एक दिन त पैसा जम्मा लिन जानुपर्ने छ, कलेक्सन गर्नुपर्छ। कलेक्सन फ्रम क्रेडिट सेल्स। त्यसपछि आउँछ कलेक्सन फ्रम क्रेडिट सेल्सको कुरा। कलेक्सन फ्रम क्रेडिट सेल्समा कलेक्सन फ्रम क्रेडिट सेल्समा अब उधारोमा बेचेको कुरा कहिले उठाउने त? उधारोमा बेचेको पैसा 3 प्रकारले उठाइन्छ। एउटा भनेको हामी उधारोमा बेचिहाल्यौं भने त्यही महिना भित्रै तत्कालै उठाइहाल्ने। उधारोमा त बेचियो तर बेचे पनि त्यो महिना बित्न नपाउँदै त्यही महिना भित्रमै उठाइहाल्ने। जुन महिनामा बेचेको हो त्यही महिनामै उठाइहाल्ने। त्यो भयो भने त क्रेडिट सेल्स पनि सेम महिनामै उठ्यो भन्ने कुरा बुझिन्छ। कहिलेकाहीँ चाहिँ क्रेडिट सेल्स अर्को महिनामा गएर उठाउने, नेक्स्ट मन्थमा गएर उठाउने हुन सक्छ। त्यो भयो भने एउटा महिनाको पैसा अर्कोमा गएर उठ्यो, वैशाखको जेठमा, जेठको अषाढमा गएर उठ्ने भयो। र कहिलेकाहीँ चाहिँ हामीले त्यसलाई एकैचोटि नउठाइकन पार्ट गरेर उठाउन पनि सक्छौं। उठ्न बाँकी जुन क्रेडिट सेल्स छ त्यसलाई 2 चोटि गरेर उठाउने हो कि 3 पटक गरेर उठाउने हो कि, त्यस्तो पनि हुन सक्छ। क्रेडिट सेल्सको जुन एमाउन्ट उठाउनु पर्ने छ त्यो उठाउनु पर्ने एमाउन्ट हामीले एकैचोटि उठाउन पनि सक्छौं, 2 चोटि गरेर उठाउन पनि सक्छौं, 3 चोटि गरेर उठाउन पनि सक्छौं। 3 चोटि भन्दा बढी चाहिँ क्वेशनले खासै दिएको छैन अहिलेसम्म। म्याक्सिमम भनेको 3 पटकसम्म उठाउन सक्छौं। अब मैले यहाँ फर्मेट बनाउँदा त्यही 3 पटकको लागि बनाउँछु। यहाँ 3 पटकको लागिमा जुन क्रेडिट सेल्स छ सबभन्दा पहिला डट पर्सेन्ट, मैले यहाँ अब डट पर्सेन्ट भने सपोज एउटा पर्सेन्टेज डट पर्सेन्ट अफ क्रेडिट सेल्स चाहिँ हामीले मानौं सेम मन्थमा उठायौं, त्यही महिनामा अलिकति केही पैसा चाहिँ सेम मन्थमा उठायौं। जस्तो मानौं यो 4 लाखको 80% भनेको 3,20,000 हुन्छ। 4 लाखको 80% भनेको कति हुन्छ त? 3,20,000 हुन्छ। हो, त्यो 3,20,000 लाई हामीले उठाउनु पर्ने छ। 3,20,000 लाई उठाउनु पर्ने छ। त्यसको लागि हामीले के गर्न सक्छौं त भन्दाखेरि जस्तो वैशाख महिनाको सेल्स चाहिँ हाम्रो कति भयो त? 4 लाख भयो टोटल। यो 4 लाख मध्ये 20% त क्याश भइसक्यो, 80,000 त उतिखेरै हामीले लिइहाल्यौं। 80,000 पैसा त वैशाखमै लिइसक्यौं तत्कालै। अब बाँकी 80% भनेको हाम्रो 3,20,000 चाहिँ उधारो भयो। 3,20,000 उधारो भयो। अब यो 3,20,000 लाई कसरी उठाउने भन्ने कुरा हुन्छ। विभिन्न तरिकाले उठाउन सकिन्छ।
जस्तो यसलाई एकैचोटि उठाउन नि सकियो, यसलाई 2 भाग लगाएर उठाउन नि सकियो, 2 भाग लगाएर यसलाई आधा आधा उठाउने हो कि अथवा एकचोटि 60% एकचोटि 40% उठाउने हो कि त्यो पनि हुन सक्छ। र अहिले मैले एक्जाम्पलको लागि चाहिँ 3 भाग लगाउन खोजेको छु, किनभने क्वेशनमा म्याक्सिमम 3 चोटिसम्म आउन सक्छ। 3 चोटि उठाउने भन्यो भने कसरी उठाउला त यसलाई? जस्तो मानौ सपोज एउटा एक्जाम्पल 50% चाहिँ सेम मन्थमै उठाउने भन्यो, सेम मन्थ जुन महिनामा बेचेको हो त्यही महिना भित्रैमै उठाउने, सेम मन्थमै उठाउने भन्यो भने त अब वैशाखको वैशाखमै उठ्ने भयो। यहाँ वैशाख थियो भने यो त वैशाख नै भइहाल्यो, क्यास त अटोमेटिक वैशाख भइहाल्छ, क्यास भनेपछि त अटोमेटिक त्यही नै भइहाल्छ। अब यो सेम मन्थ भनेको हुनाले यो पनि वैशाखमै पर्यो, वैशाखको वैशाखमै पनि त उठाउन सकिन्छ नि उधारो। उधारो दियो भन्दैमा अर्कै महिना उठाउनु पर्छ भन्ने छैन, उधारो बेचे पनि त्यही महिनामा उठाउन पनि त सकिन्छ नि। यदि एकाउन्ट रिसिभेबल पोलिसी चाहिँ कम्पनीको एकदम स्ट्रङ छ भने, एकाउन्ट रिसिभेबल जुन कलेक्सन पोलिसी चाहिँ एकदमै स्ट्रङ छ भने त त्यही महिनामा उठाउने पनि त हुन सक्छ। त्यही भएर त्यही महिनामा उठायो भने यसलाई कसरी लेख्ने भन्ने कुरा मैले देखाएको हो। यहाँ 50% केडिसिएल चाहिँ सेम मन्थ भनेपछि सेम मन्थमै उठ्यो। अब वैशाखको वैशाखमा उठेको जस्तै जेठको जेठमा, असारको असारमै उठ्ने भयो। त्यसै गरी अब केही सर्टेन पर्सेन्टेज अफ क्रेडिट सेल चाहिँ हाम्रो नेक्स्ट मन्थ भन्न सक्छ। नेक्स्ट मन्थ जस्तो मानौ 30%, यसको अब बाँकी जुन 30% चाहिँ अर्को 30% चाहिँ मानौ नेक्स्ट मन्थ हुन सक्छ, नेक्स्ट मन्थमा उठ्ने रे यो चाहिँ। अब नेक्स्ट मन्थ भनेपछि के हुन्छ भने वैशाखबाट यो पैसा पुग्छ जेठमा उठ्न पुग्छ। पैसा त बेचेको त वैशाखमै हो, तर पैसा लिने बेलामा जेठ महिना पुगिसकेको हुन्छ। त्यसैले यस्तो 1 महिना पछाडि सरेर यो चाहिँ 1 महिना 1 स्टेप अगाडि सर्दै यो चाहिँ जान्छ। त्यसैले वैशाख महिनाको पैसा चाहिँ जेठमा गएर बस्छ। निकालेको चाहिँ हामीले वैशाखको क्याल्कुलेसन गरेर, तर राख्ने बेला चाहिँ जेठमा राख्नु पर्यो, किनभने यहाँ जेठ भनेर लेख्यौँ त हामीले। यो जेठ लेखेपछि जेठ भन्ने कोलममै राख्नु पर्यो। अब जेठबाट यस्तै गऱ्यौँ भने असार भन्ने आउँछ, र असारबाट गऱ्यो भने साउन भन्ने आउँछ, तर हामीले यहाँ साउन महिना लेखेको छैनौँ। त्यसै कारणले यसलाई लगेर रिमार्क्समा राख्ने। यसलाई चाहिँ कहाँ राख्ने त? रिमार्क्स भन्ने ठाउँमा यो साउन भनेर बुझ्नु पर्यो है त। यसै साउनको पैसा चाहिँ रिमार्क्समा राखेको भनेर सम्झिनु। अब असारसम्ममा नउठेको पैसा भनेर सम्झिनु पर्यो हैन त। असारसम्ममा नउठेको पैसा, उठ्न बाँकी पैसा भनेर बुझ्नु पर्यो। अब यो पैसा पछि साउनमा गएर उठ्ला भनेर सम्झिनु पर्यो। अब यसमा यो फर्स्ट स्टेप चाहिँ वाट भएर बस्यो, यसलाई हामी पछि भर्छौँ। त्यसपछि अब बाँकी रहेको अन्तिम जुन बाँकी रिमेनिङ पर्सेन्टेज अफ क्रेडिट सेल्स, चाहिँ नेक्स्ट फलोइङ भन्छ। नेक्स्ट फलोइङ मन्थ भनेको अझै अर्को महिना भनिसकेपछि जस्तो 20% चाहिँ बाँकी 20% चाहिँ नेक्स्ट फलोइङ मन्थ, बाँकी 20% चाहिँ नेक्स्ट फलोइङ मन्थ भनिसकेपछि नेक्स्ट फलोइङ मन्थ भयो है। यो नेक्स्ट यहाँ मैले फलोइङ लेखेको बुझौँ है त। नेक्स्ट फलोइङ मन्थ भन्यो भने यो असाढमा पुग्छ। असाढ भनेपछि वैशाखको त एकैचोटि असाढमा गयो, 2 स्टेप जम्प गरेर गयो, 2 स्टेप जम्प गरेर एकैचोटि असारमा पुग्यो यो वैशाखको पैसा। र जेठको पैसा गयो साउन, साउन भनेको रिमार्क्समा गयो, र असाढको पैसा त अझै भदौमा पुग्ने भयो, है। अब भदौमा पुग्यो भनेर हामीले यसलाई यतापट्टि लगेर लेख्यो भने त यो कपीको छेउमा आइपुगिसक्यौँ होला हामी। अब यतापट्टि लेख्दाखेरि अर्कै साथीको कपीमा पर्ला नि। फेरि यसलाई उता उता सार्दै लैजाँदा बेन्चतिर चाहिँ लेख्नु लाउने है। फेरि यो कपीको छेउमा त यहाँ बेन्च होला, फेरि बेन्चतिर लगेर यसरी लेख्यौँला। बेन्चमा लेख्ने होइन, आफ्नै कपीमा लेख्ने हो। त्यसै कारणले यता छेउमा साइडमा ठाउँ छैन भने बरु यहीँ तल्लोपट्टि लेखिदिने है। यतापट्टि लेख्नुपर्ने पैसालाई यहीँ तल्लोपट्टि लेखिदिने, रिमार्क्समै लेखिदिने। किनभने अब यतापट्टि कपीमा स्पेस हुन नि सक्छ, नहुन नि सक्छ, छेउमा आइपुग्या हुन सक्छ। त्यसले गर्दाखेरि फेरि बेन्चतिर लेख्ने होइन, अरू साथीको कपीमा गएर लेख्ने होइन, आफ्नै कपीमा रिमार्क्समा लेख्ने। यति गरिसकेपछि हामीसँग 3वटा ठाउँ चाहिँ खाली बसेको छ। 3वटा ठाउँहरू यहाँ खाली भएको छ। अब यो 3वटा ठाउँमा भर्नको लागि 3वटा ठाउँमा भर्ने विभिन्न उपाय हुन्छ। यसमा विशेष गरी 2वटा उपाय छ। पहिलो उपाय भनेको हामीलाई वैशाख जेठ असार भने जस्तै हामीलाई चाहिँ के दिन सक्छ त भन्दाखेरि
फागुन चैततिरको नि दिन सक्छ। जस्तो चैत महिनाको यस्तै फिगर बनायो भने के हुन्छ, चैतको दिएको छ भने चैत महिनाकोबाट यो पत्ता लाग्छ, चैत महिनाको यस्तै फिगर बनायो भने के हुन्छ है त। चैत महिनाको एकचोटि यस्तै फिगर बनाउन ट्राई गरौँ है त। यसबाट यस्तो दुई भाग लाग्यो पहिला, र यो त चैतको यो 20% त चैतमै गइसक्यो, यो चैतमै गइसक्यो, सी भनेको चैत है, चैत गइसक्यो। र बाँकी रहेको 80% चाहिँ अब फेरि 3 भाग लगाउनु पर्यो, र यसलाई 3 भाग लगाउँदाखेरि 50% सेम मन्थ भनेको छ, सेम मन्थ भनेको छ है नि त। सेम मन्थ भनेपछि यो पनि चैत हुन्छ, यो पनि गइसक्यो, चैतको हिसाब चाहिएको होइन हामीलाई, चैत भन्ने कोलममा हामीले राख्न खोजेको होइन। र 30% पनि नेक्स्ट मन्थ भनेको छ, 30% नेक्स्ट मन्थ भनेपछि चाहिँ यो के भयो, नेक्स्ट मन्थ भन्ने कुरा चाहिँ वैशाख भयो। चैतको नेक्स्ट मन्थ त वैशाख हुन्छ हो, हामीलाई चाहिएको वैशाखै हो। वैशाखको कोठा खाली भयो, वैशाखको कोठा दुईवटा खाली छ तर नि, एउटा मात्रै होइन, वैशाख भन्ने कोलममा दुईटा कोठा खाली छ, यो पनि वैशाखको, यो पनि वैशाखको। र यहाँ वैशाख भन्ने कुरा आइसकेपछि यो कहाँनिरको वैशाखको हो भन्दा नेक्स्ट मन्थ भन्ने ठाउँको वैशाखको। र अर्को बाँकी रहेको 20%, बाँकी रहेको 20% नेक्स्ट फलोइङ मन्थ भन्नेमा यो चाहिँ पुग्छ, वैशाख पछि कहाँ पुग्छ त अब जेठमा पुग्छ। नेक्स्ट फलोइङ भनेपछि त जेठमा पुग्छ हो, यो जेठको नेक्स्ट फलोइङ भन्ने कोठाको लागिरहेछ यो। अब नेक्स्ट मन्थ भन्ने वैशाख कोलममा नेक्स्ट मन्थ भन्ने कोठा कुन चाहिँ हो हेरौँ। नेक्स्ट मन्थ पनि हेर्नु पर्यो, वैशाख पनि हेर्नु पर्यो। नेक्स्ट मन्थ भनेको पनि हेर्नु पर्यो, नेक्स्ट मन्थ भन्ने यहाँनिर छ, यहाँनिर छ नेक्स्ट मन्थ, र वैशाख भन्ने यहाँनिर छ।